क्या है रे आज चाहिँ यसको मरौत हुँदैछ है साथी हो गाईचहरू यसलाई चाहिँ आज बेसी त व्यवस्थित गर्ने हो होइन ए डर पनि लाग्छ समाउनै उता यता हेर्न रे अरे तोरी के रे के हो भाइ हुन सक्दैन गाईचहरू नलिन् ल हेर्नुहोस् है गाईचहरू अब आजको यसको शिकार यो त नआउनु उतै भनौँ के फन कुदै हिँडेको एकै ठाउँ बसेर रहनु हुँदैन ल फाइनली है हाँसको मासु त्यो अहिलेको 3 वर्ष भएको हाँसको मासु चाहिँ बेसी त खाँदैछौँ हामी थिएर मासु खाना चिसो हामीले साथै बिन्दास पारेर खाँदैछौँ है त ल फाइनल्ली गाइजहरू हामी चाहिँ अहिलेको त्यो हाँस एकदम खान सुरु भइसक्यो आधी उधी पुगिसक्यो आधी उधी भइसक्यो थोरै छ यहीँ थोरै छ अलिअलि बिताइसक्यो